नमस्कार सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ म जीवन खड्का र साङ्केतिक भाषामा हुनुहुन्छ प्रकाश महर्जन प्रदेश समाचार चुरकरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट आइतबार दुर्घटना भएको तारा एयरमा सवारी यात्रुमध्ये सोह्रजनाको सब फेला पानी र कुहिरोका कारण सब सङ्कलनमा समस्या तारा एयरको जहाज दुर्घटनामा धनुषाका एकै परिवारका सात जनाको मृत्यु भएको पुष्टि धनुषाको मिथिला नगरपालिका शोकमा बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष दुई हजार उनासी असीको नीति तथा कार्यक्रम सार्वजनिक शिक्षा स्वास्थ्य र विकास निर्माणका कामहरू प्राथमिकतामा र ऐतिहासिक सिन्धुलीगढीको पुनर्निर्माण भएसकै घुम्न जाने पर्यटकको संख्यामा वृद्धि थप प्रचार प्रसार गर्न सके बाह्य पर्यटकहरूको समेत आकर्षण बढ्न सक्ने आजको प्रदेश समाचार सुरु गरौँ तारा एयरको जहाज दुर्घटनामा बेपत्ताको खोजीमा समस्या भएको सम्बन्धी समाचारबाट प्रतिकूल मौसमका कारण मुस्ताङको थासाङ गाउँपालिका दुई सानो सरेमा भएको तारा एयरको जहाज दुर्घटनामा बेपत्ताको खोजीमा समस्या भएको छ भौगोलिक रूपमा विकट र जोखिमयुक्त ठाउँमा दिउँसोदेखि पानी पर्न थालेको कु, र कुहिरो लागेकाले उद्धारकर्तालाई अप्ठ्यारो भएको हो जिल्ला प्रशासन कार्यालय मुस्ताङका अनुसार सोह्रजनाको शब भेटिएको र बाँकीको खोजी भइरहेको छ शब सङ्कलन पहिचान बेपत्ताको खोजी र मुसुल्क तयार पारेपछि हेलिकप्टरबाट कोवाङ ल्याउने योजनामा भए पनि मौसमले प्रभाव पारेको छ घटनास्थलबाट डाँडामा सङ्कलन गरेर रा राखिएको शव ल्याउन र बेपत्ताको खोजीमा समस्या भएको हो घटनास्थलमा रहेका स्थानीयका अनुसार सुरक्षाकर्मीले डोरीको सहायताले भिडमा अड्किएका शव सङ्कलन गर्दै आएका छन् भेटिएका शव शनाखत गर्न बाँकी छ करिब एक जना नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र स्थानीयवासी उद्धारमा परिचालन भएका छन् नेपाली सेना फेस्टियल र कैलाशीहरूको एक एकवटा हेलिकप्टर तयारी अवस्थामा राखिए पनि मौसमको प्रतिकूलताका का कारण घटनास्थलतर्फ जान सकेका छैनन् विमानमा बाह्रजना नेपाली चारजना भारतीय र दुईजना जर्मनी नागरिक रहेका थिए अब लागौँ जहाज दुर्घटनामा एकै परिवारका जनाको मृत्यु भएपछि धनुषाको मिथिला नगरपालिका शोकमा डुबेको सम्बन्धी प्रसङ्गतर्फ तारायरको जहाज दुर्घटनामा एकै परिवारका जनाको मृत्यु भएपछि धनुषाको मिथिला नगरपालिका शोकमा डुबेको छ जहाज दुर्घटनामा मिथिला नगरपालिका एघारका राजन कुमार गोले उनका बुबा इन्द्रबहादुर आमा राममाया तामाङ काका पुरुषोत्तम गोले काकी तुलसा देवी तामाङ मामा मकरबहादुर तामाङ र माइजो सुकुमाया तामाङको मृत्यु भएको हो उनीहरू मुक्तिनाथ दर्शनका लागि पोखराबाट तारा एयरको विमानमा जोमसोम जाँदै थिए गोले र उनका आफन्तहरू सवार चार सम्पर्कविहीन बनेको समाचार थाहा पाएदेखि नै मिथिला नगरपालिका एघारका बासिन्दा चिन्तित थिए सोमबार बिहान जहाज दुर्घटनाग्रस्त अवस्थामा फेला परेको र सवार सबैको निधन भएको खबर बाहिरिएको छ गोलेको घरमा बिहानैदेखि मानिसहरूको भिड लागेको छ मृतक गोले मध्य प्रदेशका उद्योग पर्यटन तथा वन मन्त्री शत्रुधन महतोको निजी सचिवालयमा काम गर्थे गोलेसहित परिवारका सातजनाकै मृत्यु भएपछि मन्त्री महतोले उनको घर पुगेर परिवारलाई सान्त्वना दिएका छन् प्रदे में पालो विश्रामपछि पुनः स्वागत छ अब लाखौँ बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष दुई हजार उना असीको नीति तथा कार्यक्रम सार्वजनिक गरेको सम्बन्धी समाचारतर्फ बागमती प्रदेश सरकारले प्रदेशको आगामी आर्थिक वर्ष दुई हजार उनासी असीको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ सोमबार बसेको प्रदेशसभा बैठकमा बागमती प्रदेशका प्रदेश, प्रदेश प्रमुख यादव चन्द्र शर्माले सरकारका तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गरेका हुन् एक रिपोर्ट सरकारले नमुना वडा समाजवादी कार्यक्रम कार्यान्वयन गरिने सरुवारोगहरूको गर जोखिम नियन्त्रण र कोभिड नाइन्टिन जस्ता महामारीको प्रतिकार्य प्रभावकारी व्यवस्थापनको लागि कम्तीमा पचास बेडको सुविधा सम्पन्न प्रदेश स्तरीय सरुवारोग अस्पताल स्थापना गर्ने कार्यलाई अगाडि बढाउने भएको छ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत विभिन्न नागरिकलाई क्यान्सर हृदयघात मस्तिष्कघात र अप्सेट्रिक फिस्टुला लगायतका रोगको उपचारमा दिँदै आएको सहुलियत व्यवस्थालाई थप प्रभावकारी बनाउने मृगुला रोगीका लागि सञ्चालित निशुल्क डायलासिस सेवा प्रदेशमातका सबै अस्पतालहरूमा विस्तार गर्ने सशस्त्र सङ्घर्ष जनयुद्ध र जनआन्दोलनको घाइतेलाई प्रादेशिक अस्पतालहरूबाट निशुल्क उपचारको व्यवस्था आयुर्वेद औषधिमा आत्मनिर्भर हुन चितवनको रत्ननगरमा आयुर्वेद औषधि उत्पादन केन्द्र सञ्चालन गर्ने किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य प्रवर्धन तथा परामर्श सेवा प्रभाव गर्न एक माध्यमिक विद्यालय एक नर्स कार्यक्रमलाई थप प्रभावकारी बनाई विस्तार गर्ने सरकारको नीति तथा कार्यक्रम रहेको छ मान्ने सदस्यहरू अब म मान्ने प्रदेश प्रमुख महोदयबाट सम्बोधन भएको प्रदेश सरकारको आर्थिक वर्ष दुई हजार उन्नासी असीको वार्षिक नीति तथा कार्यक्रमको प्रति टेबल गर्न हेटौडा भक्तपुर तिर्सुली सिन्धुली धादिङ बकुलहर र पशुपति चौलागाई स्मृति अस्पताललाई विशिष्टीकृत स्वास्थ्य सेवा प्रदायक अस्पतालको रूपमा स्तर उन्नति गर्ने हेटौडा अस्पताललाई दुई सय बेडको अस्पतालमा स्तर उन्नति गरी धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरसँगको सहकार्यमा मृगौला प्रत्यारोपण सेवा समेत विस्तार गर्ने मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको विस्तार र सुदृढीकरण गर्दै लगिने प्रदेश सरकारको तयारी छ प्रतिष्ठान अन्तर्गतको आफ्नै अस्पताल स्थापनाको लागि आवश्यक प्रक्रिया अघि बढाउने सरकारको नीति तथा कार्यक्रम रहेको छ प्रदेश सरकारले प्रदेशभित्रका गरिब तथा विपन्न कम्तीमा दस हजार युवालाई रोजगारी प्रदान गर्न मुख्यमन्त्री शिव विकास तथा रोजगार कार्यक्रम सञ्चालन गर्ने प्रत्येक स्थानीय तहमा एकवटा एक साना उद्योग कार्यक्रम सञ्चालन गर्ने आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न नेपाल आर्ट भिलेजद्वारा ललितपुर जिल्लाको गोदावरी नगरपालिका अन्तर्गत डुकुछाप र छम्पी गाउँमा निर्माणाधीन बहत्तर फिट अग्लो भैरव देवताको मूर्ति निर्माण स्थललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न करन सहजीकरण गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ अबको पालोमा सिधुलीगढीको पुनर्निर्माण भइसके घुम्न जाने पर्यटकहरूको संख्यामा वृद्धि भएको सम्बन्धी समाचार ऐतिहासिक सिन्दुरी कडीको पुनर्निर्माण भइसके घुम्न जाने पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको छ अङ्ग्रेज फौजहरूलाई परास्त गरी नेपाली वीरहरूले नेपालको अस्मिता जोगाएर स्वाधीनताको लडाईँमा विजय प्राप्त गरेको यो ऐतिहासिक स्थल लामो समयसम्म अवस्थामा रहेको थियो कमलाबाई नगरपालिकाको सक्रियता तथा सङ्घीय र प्रदेश सरकारको सहयोगमा युद्ध सङ्ग्रहालय महल यद्धहारको शालिक निर्माण जस्ता ऐतिहासिक झलक जीवन्त राख्ने गरी यसको विकास र पुननिर्माण भएका छन् सिन्धुरी गढीको पुननिर्माण भइसके प्रत्येक दिन पाँच सयभन्दा बढी पर्यटकहरू गढी घुम्न जान थालेका छन् सिन्धुली गढी स्थलमा रमाइलो सुन्दर र मनोरम दृश्य अवलोकनका लागि आन्तरिक पर्यटकहरू जान थालेका छन् सिन्धुली गढीको थप प्रचार प्रसार गर्न सके त्यहाँ बाह्य पर्यटकहरूको समेत आकर्षण बढ्न सक्ने देखिन्छ सिन्धुली गढीमा निर्माण गरिएका संरचनाहरूले ऐतिहासिक झलकलाई जीवन्तता दिइसके पछिल्लो समय पर्यटकहरूको आग आगमन दिन प्रतिदिन बढ्दै गएको स्थानीयको भनाइ छ सिन्धुलीगढीको विकास विस्तार र प्रचार प्रसारको लागि कमलामाई नगरपालिकाले आफ्नो स्थानीय पाठ्यक्रम तथा स्थानीय पाठ्य सामग्रीमा समेत ऐतिहासिक सिन्धुलीगढीलाई उच्च प्राथमिकता दिएको छ राजनैतिक आग्रह पूर्वाग्रहबाट माथि उठेर तिनै तहका सरकारले समग्र सिन्धुलीगढीको विकासमा चासो दिए एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हुने देखिन्छ समाचारमा पुनः भएको छ विश्रामको विश्रामपछि पुनः स्वागत छ अन्तमा मोरङको पथरी सनिसरे नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिले कार्यालय सामग्री खरिद गरी विवादमा आएको सम्बन्धी समाचार स्थानीय तहको निर्वाचनबाट आएका जनप्रतिनिधिले स्रोत र साधनको परिचालन र जनताको सेवा सुविधाका लागि पहिलो निर्णय भन्दै हस्ताक्षर गरिरहेका छन् आफूलाई मतदान गरेका जनताको मन कसरी जित्ने भन्दै उनीहरू फरक देखिने होडबाजी गरिरहेका छन् तर मोरङको पथरी सनीचरी नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिले भने कार्यालय सामग्री खरिद गरी विवादमा आएका छन् एक रिपोर्ट मुरङ्गको पथरी सनिचरे नगरपालिकाका नवनिर्वाचित प्रतिनिधिले पद तथा गोपनीयताको शपथ लिएर पदभार ग्रहण गरेसँगै कार्यालयका लागि सामान खरिद गरेपछि विवादमा आएका छन् जनप्रतिनिधिले सोह्र लाख मूल्य बराबरका सोफा सोफासेट खरिद गरिदिएपछि चौतर्फी आलोचना भएको छ पहिलो दिनमा नै बस्नका लागि भन्दै सोह्र लाख मूल्य बराबरको नयाँ कुर्सी टेबल र सोफा सेट खरिद गरेका गरे छन् वैशाख तीस गते सम्पन्न स्थानीय तह निर्वाचनबाट विजय बनेका नगर प्रमुख मोहन टुम्बाफो उपप्रमुख देवीमाया काफले लगायत दसवटा ओडा रहेको पालिकाका सबैओडा कार्यालयहरूमा नयाँ जनप्रतिनिधि आएसँगै नयाँ कुर्सी टेबल र सोफा सेट खरिद गरिएको छ पहिलेका सबै सरसामान रहँदै गर्दा पनि अनावश्यक खर्च बढाएको भन्दै स्थानीयले आलोचना समेत गरेका छन् तर नगरपालिकाले भने अघिल्लो जनप्रतिनिधिका पालामा भएको निर्णय कार्यान्वयनमा आएको दावी गरेका छन् नगर परिषदको नौ नव परिषदले नै पास गरेको फर्निचरहरू किन्नुपर्ने विभिन्न शाखाहरूलाई चाहिँ म फर्निचर आवश्यकता परेको वडाहरूलाई पनि दिनुपर्ने फर्निचर आवश्यकता भएको हुँदाखेरि फर्निचर शीर्षकमा हामीले पैसा छुट्याएको थियौँ त्यो नौ परिषदले पास गरेको छ जसमध्ये हामीले त्यसको त्यही ते, ते, रकम यत्रोवटा हामीले खरिद गरेको भन्नु नगरपालिकामा रहेको सुकुम्बासी समस्या फोहर व्यवस्थापन लागु पदार्थ दुर्व्यसनी बढ्दै गए पनि समस्या सुधारमा चासो नदी विलासिताका वस्तु खरिदमा मात्रै लाग्न थालेको भन्दै नगरवासीले आपत्ति जनाएका छन् नयाँ जनप्रतिनिधि आउँदा नयाँ कुर्सी व्यवस्थापन गर्नु त ठिकै हो तर कुर्सीदेखि सोफा सेटसम्म फेरेपछि नयाँ जनप्रतिनिधिहरूको आलोचना हुन थालेको छ केही वर्ष अघि मात्रै खरिद गरिएका फर्निचरहरूले अहिले पनि पूर्ण रूपमा काम गर्दै आएको स्थानीयको भनाइ छ जनताको काम गर्ने अठोटका साथ निर्वाचित भएका जनप्रतिनिधिहरूले जनताको कामलाई सुरुवातदेखि नै चासो दिन जरुरी छ आइतबार दुर्घटना भएको तारा एयरमा सवारी यात्रुमध्ये सोह्रजनाको सफेला पानी र कोहिलोका कारण सब सङ्कलन समस्या तारा एयरको जहाज दुर्घटनामा धनुषाका एकै परिवारका सातजनाको मृत्यु भएको पुष्टि धनुषाको मिथिला नगरपालिका शोकमा बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष दुई हजार उनासी असीको नीति तथा कार्यक्रम सार्वजनिक शिक्षा स्वास्थ्य र विकास निर्माणका कामहरू प्राथमिकतामा र ऐतिहासिक सिन्दुरीगढीको पुनर्निर्माण भइसके खुम्न चाहने पर्यटकहरूको सङ्ख्यामा वृद्धि थप प्रचार प्रसार गर्न सके बाह्य पर्यटकहरूको समेत आकर्षण बढ्ने